आज 11 डिसेम्बर 2020 सामान्यतया हामीले जनरली 11 डिसेम्बर चाहिँ इन्टरनेसनल माउन्टेन डे मनाउँदै आइरहेका छौँ। विशेष गरी यसपालि यो कोभिड-19 को पेन्डेमिकको कारणले गर्दा हामीले फिजिकली यसपालिको यो इन्टरनेसनल माउन्टेन डे मनाउन सकेनौँ। यतिखेर सङ्घको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा भव्यताका साथ हामी अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव यानि कि इन्टरनेसनल माउन्टेन फेस्टिभल मनाउने गर्थ्यौँ। तर यसपालि हामीले यही पेन्डेमिकको कारणले गर्दाखेरि सबैसँग भर्चुअली यानि कि जुममा एउटा सिम्बोलिक रूपमा मात्र मनाउने कोसिस गरिरहेका छौँ। हामीसँग पर्यटनसँग सम्बन्धित विशेष गरी नेपाल पर्वतारोहण सङ्घका अध्यक्षज्यू, सल्लाहकारज्यू र UAAA का अध्यक्ष इन्जोङले लगायत व्यक्तित्वहरूको सहभागी आगमन भइसकेको छ। त्यसका साथसाथै आज हामीले यो कार्यक्रमलाई चाहिँ अलिकति छोटकरीमा मात्रै एउटा सिम्बोलिक रूपमा मनाउन खोजिरहेको हुनाले we have invited only a few the presidents or the representative of the tourism umbrella organization in Nepal. As we have participants from the overseas, यानी कि abroad, UAAA का president Dr. Injongli लगायत UIAA का चाहिँ प्रतिनिधि विशेष गरी महासचिवज्यू सहभागी हुने कार्यक्रम रहेको हुनाले I will be using Nepali language and English language too. अब म ढिलो नगरिकन आजको यस कार्यक्रममा चाहिँ यस कार्यक्रमको औपचारिक रूपमा आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनुको निम्ति the President of Nepal Mountaineering Association सन्तबीर लामाज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। अध्यक्षज्यू, can you hear me? हजुर, थ्यांक यू, नमस्कार, धन्यवाद। हामीसँग सङ्घका सल्लाहकार त्यसैगरी आज चाहिँ हामीले आजको यो कार्यक्रमलाई स्टिल हामीसँग we still hope that Minister of Culture, Tourism and Civil Aviation पर्यटन मन्त्रीज्यूको सहभागी हुने कुरा मेसेज आइरहेको हुनाले म केही समय उहाँलाई यो ठाउँ उहाँको आसन ग्रहणको खाली ठाउँ राखेर सङ्घका सल्लाहकार तथा the former member of National Planning Commission and recently is retired as the executive chairman of Nepal's think tank. They presently serving as an expert member of National Population Council headed by Prime Minister Dr. Ganesh Gurungज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। Dr. Saab, can you hear me? Thank you very much. र हामीसँग डिपार्टमेन्ट अफ टुरिज्मका पर्यटन शाखाका निर्देशक मीरा आचार्यज्यू कार्यक्रममा सहभागी भइसक्नु भएको छ। मीरा म्याम, यहाँलाई आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसैगरी UIAA का जनरल सेक्रेटरी मिस्टर लोध चाहिँ नि उहाँ सहभागी हुँदै हुनुहुन्छ। केही समयमा सहभागिता उहाँले जनाउने कुरा भइरहेको छ। म उहाँको पनि आसन ग्रहणको लागि एकछिनलाई थाती राख्दै Dr. Lee, can you hear me? Yes. Yes, please. Okay, Dr. Lee, warm welcome, and also on behalf of entire anime family, on the occasion of 11th International Mountain Day, and of course you always being the best friend for Nepalese, and of course the Nepali mountaineers, warm welcome. And I would like to request you take your seat, Dr. Injong Lee. 11th or 17th International Mountain Day. Okay, yes. हामीसँग नेपाल नाटाका उपाध्यक्षज्यू विनय सर, आर यु हियर? विनय सर सुन्नु भएको छ? सर नमस्ते, थ्यांक यू सर। अध्यक्षजी सबैलाई नमस्कार है मेरो एकदम। थ्यांक यू सर। अब यो फेस थोरै हेरौँ भन्दा सर, अन्यथा हैन नाटाका उपाध्यक्ष विनय सरलाई चाहिँ आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसैगरी हामीसँग चानका महासचिव सरिता लामाजी हुनुहुन्छ। सरिता लामाजी प्लिज आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। And also we have a president of NARA, गंगा सर, आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। गंगा सर सुन्नुहुन्छ?
मिरा म्याम हजुरलाई एकपल्ट यसो मिरा म्याम हजुरको यसो भिडियो अन गर्न मिल्छ म्याम? 조금 내려봐. त्यसै गरी हामीसँग कान्छो ओके. हामीसँग चाहिँ नेम्स दाई आजको यो प्रोग्रामका अत्यन्त प्रमुख व्यक्तित्व हुनुहुन्छ जसले विश्वको 14वटा हिमाल एकदम छोटो समयमा चढेर पनि उहाँले एउटा कीर्तिमान राख्नु भएको छ। हामीसँग नेम्स दाई यानी कि नेम्स पूर्जा हुनुहुन्छ। नेम्स जी, इफ यू क्यान यू हियर मी, आई वुड लाइक टु रिक्वेस्ट यु टेक योर सीट। नेम्स दाई, Thank you so much, Kulbadir ji. You are very loud and clear, and really glad to be here. And namaste, सबैको लागि, सबै हाम्रो सबै everyone is here. थ्याङ्क यू नेम्स दाई। त्यसै गरी हामीसँग कान्छो आरोही विश्वको 14वटा हिमाल 6개월이 열리겠어? सक्सेसफुली समिट गरिसक्नु भएको कान्छो 레드 आरोही 브리 스폰서구나. निङमा देवीजी हुनुहुन्छ। निङमा जी, यहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु र स्वागत पनि गर्न चाहन्छु। निङमा जी, क्यान यु हियर मी? र त्यसै गरी नेपाल क्लाइम्बिङ टिमका महासचिव विष्णु तामाङजी पनि हुनुहुन्छ। म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। नमस्कार सबैलाई। हामीले अन्य सङ्घ संस्थाका अतिथिज्यूहरूलाई पनि निमन्त्रणा गरेका छौँ। सम्भवतः उहाँहरू केही समयपछि जोइन हुनुहुनेछ। नेपाल माउन्टेन लिडर एसोसिएसनका प्रेसिडेन्ट, त्यसै गरी एमटिबीका विशेष गरी अवधेश दास सर चाहिँ कार्यक्रममा केही समयमा पश्चात चाहिँ सहभागी हुनुहुनेछ। म चाहिँ उहाँ अतिथिज्यूहरूको केही समयपछि नाम लिनेछु। अब म ढिलो नगरिकन आई वुड लाइक टु स्टार्ट द प्रोग्राम। सबैभन्दा पहिले नेपाल पर्वतारोहण सङ्घका पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, कर्मचारी साथीहरू जो जोडिरहनु भएको छ सबैलाई यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। यसका साथसाथै मिडियाकर्मी साथीहरू जो हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ आसन ग्रहण यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। हामीले यस कार्यक्रमलाई फेसबुकबाट पनि लाइभ गरिरहेका छौँ। हामी क्षमा प्रार्थी छौँ, कार्यक्रम अलिक ढिलो सुरु भएको छ र आजको यो कार्यक्रम अत्यन्त सिम्बोलिक रूपमा मात्र मनाउन गइरहेको हुनाले यहाँहरूलाई हाम्रो इन्भिटेसन पनि छुटेको हुनसक्छ, क्षमा प्रार्थी छु। यद्यपि फेसबुकबाट जोडिन भएका सम्पूर्ण अग्रज पर्यटन व्यवसायी, सहकर्मी पर्यटन व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, विशेष गरी आरोही मित्रहरू र नेपाल पर्वतारोहण सङ्घलाई माया गर्दै आज 11 डिसेम्बर इन्टरनेसनल माउन्टेन डे लाई चाहिँ नि देश र विदेशबाट हामीलाई लाइभ हेरिरहनुभएका र शुभेच्छा प्रकट गर्नुभएका सबैलाई म सगोलमा नेपाल पर्वतारोहण सङ्घको तर्फबाट हार्दिक नमन र स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। म अब ढिलो नगरिकन सङ्घका अध्यक्षज्यूलाई यो 11 डिसेम्बर 11 डिसेम्बर इन्टरनेसनल माउन्टेन डे र आज यो छोटो समयमा हामीले सानो भए पनि औपचारिक कार्यक्रम आयोजना गरिरहेका छौँ। समग्रमा स्वागत मन्तव्यको लागि म सङ्घका अध्यक्ष सन्तबीर लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू महासचिवज्यू। सर्वप्रथम म आज सत्रौं इन्टरनेसनल माउन्टेन 몇까지야? 회장이? तथा विशेष गरेर 17th इन्टरनेसनल माउन्टेन डे को कार्यक्रममा पाल्नु भएको सम्पूर्ण अतिथिगणहरूमा म स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि माननीय पर्यटन मन्त्रीज्यू आफ्नो व्यस्तताले केही समय लाग्ने भन्नुभएकोले उहाँलाई हामी पर्खाइकै रूपमा कार्यक्रम चलाइरहेको छ। साथै विशेष अतिथिज्यू पर्यटन विभागका प्रमुख मेरा आचार्यज्यू र नेपाल सरकारका प्रमुखज्यूहरू, इन्टरनेसनल्ली आज हामीले पाएका छौँ इन्टरनेसनल डेमा UAAA का प्रेसिडेन्ट डाक्टर एन्जोङ ली र जुन UAAA कै जेनरल सेक्रेटरी
क्रिस्चियन पाए, साथै यो UIAA को पनि जनरल सेक्रेटरी जुन जोइन हुँदैछ। र अर्को कुरा हाम्रा यस नेपाल पर्वतारोहण सङ्घको सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संगठन र पर्यटनसँग सम्बन्धित सङ्गठनका अध्यक्ष महोदयज्यूहरू, पदाधिकारी, महासचिवज्यू र यस पर्यटन इन्डस्ट्रीभित्र काम गरिरहनु भएका सम्पूर्ण पर्यटन व्यावसायिक साथीहरू र आज इन्टरनेसनल माउन्टेन डे जुन 17औं पटक भए पनि नेपाल पर्वतारोहण सङ्घले यही आजकै पात्रोलाई, आजकै दिनलाई हामीले समेटेर योभन्दा 8 वर्ष पहिला इन्टरनेसनल माउन्टेन म्युजियममा हामीले माउन्टेन फेस्टिभल पनि गरिरहेको थियो। यो चाहिँ हाम्रा सम्मानित सल्लाहकार डाक्टर गुरुङ, गणेश गुरुङज्यू र हाम्रो कुशल गुरुङ र हामीहरूले सुरु गरेको थियो। यी कुराहरूलाई पनि हामीले समेट्दै यो कार्यक्रममा आज हाम्रो निमन्त्रणमा पाल्नु भएका सम्पूर्ण इन्डस्ट्री र शुभचिन्तक, विशेष गरेर आज माउन्टेन डेमा हामीले सम्मान गर्नुपर्ने अन्तर्राष्ट्रिय लेभलमा प्रख्यात हाम्रो आरोही मित्रहरू र पत्रकार साथीहरू र यो 17औं इन्टरनेसनल माउन्टेन डेमा जुन अहिलेसम्म माउन्टेन क्षेत्रमा काम गरिरहेका मित्रज्यूहरू, आज यो कोभिड-19 ले ग्रस्त भएर हामीले विगतमा जस्तो ठुलो इभेन्ट गर्न नसके तापनि आज यो देशमा बसेर, यो माउन्टेन कन्ट्रीमा बसेर हामीले अन्तर्राष्ट्रिय लेभलको साथीहरूलाई जोइन गर्ने मौका पाएको छ। यसलाई बेलाले हरेक कुरामा सच हुन्छ र दुःख हुन्छ। यी कुराहरूलाई हामीले बिर्सेर आजको 17औं इन्टरनेसनल माउन्टेन डेलाई आज सफलतापूर्ण काम गर्नको लागि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। Especially, I would like to thank you very much for our respected Youth Tribal Age President Dr. In Jong Lee and General Secretary Christian Pai and others delegates, members. Thank you very much for your joining is 17th International Mountain Day. अर्को कुरा आज मैले केही कुरा राख्नु चाहिएको छ। विशेष गरेर भिजिट नेपाल 2020 को सन्दर्भमा पनि नेपालले ठुलो, नेपाल सरकार लगायत नेपाल पर्वतारोहण सङ्घले धेरै कुराहरूको कार्यक्रम अगाडि बढाएको थियो। कोभिड-19 को कारणले गर्दामा यो सबै सपना चकनाचुर भएको छ। तर यी कुरालाई बिर्सेर आगामी 21 सुरु हुँदैछ। अवश्य पनि यो 2021 सफलता हुनेछ र यसलाई हामी सबैले धैर्य गरेर 2021 को मेमा हामीले विशेष कार्यक्रमहरू अगाडि बढाइरहेको छ र जस्तै 2020 मा बाँकी भएका कुराहरू, समिट, इन्टरनेसनल ग्यादरिङ्सलाई हामीले अझ भव्य र सभ्यको साथ अगाडि बढाउनु पर्नेछ। यसलाई एउटा विशेषताको रूपमा कमिङ इयरको लागि हामी सबै हेल्थी भएर कोभिडलाई परास्त पारेर हामी अगाडि बढाउनुको लागि हामी सबैलाई हौसला दिन चाहन्छौँ। र आज विशेष इन्टरनेसनल डेमा आज विश्व प्रख्यात 14 पिक आरोही साथीहरू पनि यहाँ आइरहनु भएको छ। विशेष गरेर हामीले यो कार्यक्रमलाई आज
कोरियाबाट पठाउनु भएको शेर्पा अफ इयर 2020 को लेजेन्डरी हिरो निम पूर्जालाई पनि यही कार्यक्रमबाट चाहिँ हामीले एवार्ड हस्तान्तरण गर्नेछ र साथै 14 पिक कम्प्लिट गरेका कान्छो आरोही निङमा डेभिड पनि यही हुनुहुन्छ र अफकोर्स हाम्रो यो कार्यक्रममा जुन 14 पिक समिटर प्रथम मिङमा शेर्पाज्यू आज उपस्थित हुनुहुनेछ जुममा पनि र 14 पिक कम्प्लिट क्लाइम्बर्सहरू र हिमालसँग लड्दै 24 पटक आरोही गर्नुभएका कामेरी त शेर्पा 21 टाइम समिट गरी विश्व प्रख्यात हाम्रा जुन आपा शेर्पाज्यू लगायत सम्पूर्ण लेजेन्ड र हिरोहरू र विश्वभरलाई म स्वागत गर्न चाहन्छु। आज यो माउन्टेनको देश यस्तो गाह्रो बेलामा मनाउँदै जाँदाखेरि कोभिडबाट सेफ भएर सबैको सुस्वास्थ्यको लागि कामना गर्दै आज नेपाल पर्वतारोहण सङ्घले वार्षिक योजना कार्यक्रममा गरिरहेको कुराहरूलाई म सम्पूर्णलाई स्वागत गर्दै महासचिवज्यूले यो अपुरो कुराहरूलाई पुरा गर्नेछ र एनाउन्स गर्नेछ के छ हाम्रो कार्यक्रम भन्ने विषयलाई त्यो भन्दै म आज 17औं इन्टरनेसनल माउन्टेन डे पर्वतीय दिवसको लागि यो कार्यक्रममा पाल्नु भएको सम्पूर्ण अतिथिगण र उपस्थित भद्र महिला नेसनल इन्टरनेसनल आरोही र प्रख्यात प्रेसिडेन्टहरूलाई म यो स्टेजबाट सबैलाई स्वागत गर्न चाहन्छु। नेपाल पर्वतारोहण सङ्घ र मेरो आफ्नो तर्फबाट सम्पूर्णलाई म यो कोभिडबाट बचेर आगामी दिनको यो थल परेको पर्यटनलाई अगाडि बढाउनुको लागि हौसला बढोस् भन्दै सम्पूर्ण सङ्घ संस्थाका साथीहरू र पर्वतारोहणसँग सम्बन्धित सम्पूर्ण नेपाल सरकार लगायत शुभचिन्तकहरूलाई म स्वागत गर्दै मेरो 2 शब्द यसरी टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू आदर्शज्यू। मीरा म्याडम अलि व्यस्त हुनुभएको त्यो पनि कार्यक्रममा सहभागी हुनुहुन्छ। मीरा म्याम एकपल्ट हजुरको फेस देखाए भएर मैले फेरि एकपल्ट दोहोऱ्याएँ। यहाँलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्छु मीरा म्याम। हजुरको अनम्युट गर्नु होला म्याम, म्युट छ। कामै गरिरहेको छैन। ठिक छ, थ्याङ्क यू सो मच। म बोलिरहेको छु तर यहाँ अलिअलि काम पनि भएको भएर म काम पनि गर्दैछु, ड्युटीमै छु है। तपाईलाई पाए यही नै खुसी म्याम। ल हामी प्रोग्राम क्यारी गर्छौँ। विशेष गरी प्रोग्राम थ्याङ्क यू सो मच, इट्स माई प्लेजर सर। नमस्कार नमस्कार। आज विशेष गरी आजको यो कार्यक्रम र केशवजी वार्म वेलकम द प्रेसिडेन्ट अफ नेपाल माउन्टेन लिडर एसोसिएसन र सबै साथीहरू जोडिनु भएको छ। द मेनली आज यो कार्यक्रमको अलिकति आकर्षणको बिन्दुको रूपमा पनि कार्यक्रमको आकर्षण रहेको चाहिँ हामीसँग रहनुभएका चाहिँ नि लोकप्रिय अबको चाहिँ विख्यात आरोही निम्स पूर्जा, निम्स दाई, यानि कि वी कॉल हिम निम्स दाई। आज यो कार्यक्रममा उहाँलाई चाहिँ अवार्ड गर्ने कार्यक्रम छ। एन्ड एज आवर प्रेसिडेन्ट सन्तबीर लामा सेड, दिस शेर्पा अफ द इयर अवार्ड इज obviously of course awarded by UAAA, Union of Asian Alpine Association. We are very proud and very glad that Dr. Injong Lee, the president of UAAA, and also the General Secretary Christian Pai, both of they are already here. After a very short remarks and the greetings by the tourism heads, and also we have the NMS, the advisor Dr. Ganesh Guru. Then in the middle we will just hand over his award, of course virtually. Very unfortunate that the names that could not make Dr. Injong Lee and Christian Pai, but they have already shared their love on this award in 2020 February, where we have safely kept here. And let me just announce you here, this award is ekdamai ramro, nice, well plated. Euta chai ni certificate cha. Then after we have also we have Ice Axe Black Yak. And अर्को चाहिँ इट्स 1000 अमेरिकन डलर्स जने अवार्ड रहेको पनि तपाईहरु सबैलाई जानकारी गराउन चाहन्छु। I know I'm doing a bit slow, but still I will not waste the time. I know all of you have been
patiently waiting for very long. But still, let me just share. 11 December 2020, आजको दिन, what we have been celebrating International Mountain Day, having a theme called the Mountain Biodiversity. आज यो mountain biodiversity को theme मा चाहिँ आज हामी मनाइरहेका छौं र आज विशेष गरी अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रो पाहुनाहरू जोडिनु भएको र पर्यटन विभागबाट मिरा म्याम पनि यो कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ। त्यसैले एकपल्ट राष्ट्रलाई सम्मान स्वरूप चाहिँ हामी राष्ट्रिय गान बजाउँछौं। एटलिस्ट यो राष्ट्रिय गान बजाउँदाखेरि चाहिँ तपाईहरु सबैले एकपल्ट 1 मिनेट लाग्ला यथास्थानबाट उभिएर चाहिँ राष्ट्रप्रति चाहिँ राष्ट्रपति सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर इन्जोङ ली, we are going to play our national anthem. So if you do not mind, let's stand from your own seat and give a respect to Nepal. So this is time for the national anthem. So we're going to stand from our own seat and we sing together. Mr. Lord, warm welcome. Lord, could you hear me? Yeah, if you just unmute your mic. Yes. Good afternoon, everybody. Yes, the General Secretary of International Climbing Mountain Federation, Mr. Lord, is here. I'm sorry, I know you had a very urgent meeting and you were driving back to your home. I'm sorry we made you very rushed, very hurried, but warm welcome. In just about 5 minutes, we have started our program. We're very glad to have you here. Warm welcome, namaste, and yes, good afternoon. So it's the time we are playing the national anthem of Nepal. So let's stand from your own seat and give respect to our country, Nepal. So राष्ट्रिय गान बजाउनको लागि म अनुरोध गर्छु प्राधिनी मित्र, विशेष गरी यो कम्युनिकेसन अफिसर शैलेन्द्र गणगोलले राष्ट्रिय गान बजाउनु हुनेछ। So we play the national anthem of Nepal. Thank you. Thank you so much. Please take your seat. And of course, we cannot forget all our legend climbers and the world-renowned climbing Sherpas or the climbers. I mean, सबैलाई थाहा छ, I would say many years we have lost our climbing Sherpas, our climbing friends during their climbing or the expedition or the peak climbing. So in their name, those who have lost their life for the for their departed eternal soul, for their peace. I would like to request all of you just take a minute, the silent of moment. म 1 मिनेटको लागि मौन धारणको लागि जो आरोही हाम्रा क्लाइम्बिङ शेपर्स अथवा आरोही मित्रहरूको जो हिमाल आरोहणको क्रममा दिवंगत हुनुभयो उहाँहरूको
चिर शान्तिको मृत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेटको लागि मौन धारणको निम्ति म विनम्र अनुरोध गर्दछु। I would like to request everyone take a minute for the moment of silence, please, on the name of the climbers who lost their life during their expedition. So the time starts now. Thank you. सबैलाई धन्यवाद दिन चाहन्छु। म अब ढिलो नगरिकन 2019 मा हामी सबैलाई थाहा छ, everybody knows, in the mountain tourism of Nepal अथवा यो travel trade, he's not a popular nationally, he's also very well known and popular internationally. As a एउटा सौभाग्य जोडेको छ, very fortunate and I'm very lucky that actually we have a Nims Purja. Also and a nickname, हामी उहाँलाई निम्स दाइ भन्न पनि चिन्छौं. We have a big respect, big love. He's an enemy today. Enemy is very proud, very happy, very lucky as Nims Purja is here today. And also the Dr. Injung Lee from UAAA is available, including our General Secretary, the General Secretary Christian Pai from UAAA. अब अहिले एनएमएका अध्यक्षज्यूबाट यही भिडियो मार्फत निम्स पूजा यानी कि निम्स दाइलाई द शेपर अफ द इयर, द ब्ल्याक हियाको एउटा आइसैक्स with the certificate एउटा plaque र यसको साथसाथै $1,000 American यो अवार्ड रहेको यो पुरस्कार internationally very well known. And this the gift अथवा हामी चाहिँ यो पुरस्कार प्राइज चाहिँ UAAA बाट चाहिँ वितरण गर्ने कार्यक्रम रहेकोमा आज विशेष गरी यो COVID-19 को कारणले गर्दा the president of UAAA and the general secretary could not be here, but still they have joined in Zoom. त्यस कारणले गर्दाखेरि म संघका अध्यक्षज्यूलाई यो भिडियोमा देखिने गरी तपाईसँगै रहेको यो तीन पुरस्कार चाहिँ नि निम्स दाइलाई निर्मल पूजालाई प्रोवाइड गरिदिनु हुन विनम्र अनुरोध गर्दछु. And after handing over this the award, Dr. Injung Lee will share his short remarks. So अध्यक्षज्यू कृपया यो भिडियोमा सबैले देखिरहेको छ. We have been watching together, and also the General Secretary of UIAA, Mr. Lode, is here. So we cheer together. म अध्यक्षज्यूलाई चाहिँ यो भिडियोमा देखिने कृपया यो भिडियोमा देखिने गरी यो पुरस्कार उहाँको अवार्ड चाहिँ नि प्रोवाइड गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु. एकैछिन हजुर महासचिवज्यू हलमा कि यतै हो? हजुर यहाँ गर्दा हुन्छ. हलमा यहाँ गर्दा हुन्छ. हलमा गर्दा ठिक हुन्छ. यहाँ सबै आछ नि. के गर्नु ल उतापट्टि है यसो ल्याउ न यो लाइभ हुन्छ. Just take some pictures. I think we are there. You can see. Oh, the एकदम live. Is it stuck on something else? Yeah, it's okay. I think yeah, we'll. Yes, you clearly can see it's happening right now in Nepal. The late Dr. Ganesh, sorry, the Harka Gurungs at the hall, anime. Okay, thank you very much. Nepal को अब एकपल्ट हामी सबैले सुन्ने गरी एकपल्ट क्ल्याप गरेर ताली बजायौं भने यो यसमा पनि सुनिन्छ. Thank you everyone. Nims Dai, Nims Purja. This award is the award is good. One more, Sandro. Good, this one. One you found भएको
award. Got it? हामी अहिले Sandro? तपाईहरुलाई Okay. Yes, I. Yes, I राख्छु म उता यसरी ल You Tirupati president. Yeah. Head over here right now. दाजु हाम्रो त्यहाँ छ है खैरेले खतरा खिच्दैछ फोटो त्यो सेटै हो ल हैन यस्तो ठिकै छ यस्तो ठिकै छ त्यो जान त्यहाँ तल राख्दिनुस् ठिकै छ यतिकै उसले खिचिहाल्छ Ice X र उहाँलाई चाहिँ एउटा चाहिँ सर्टिफिकेट प्लाट ओहो okay Yes. So $1,000 is quite heavy, huh? okay हस् ल देखाउने Thank you. हैन यसलाई ठ्याक्कै यहाँ गरौँ त्यहाँ यतिकै यसो ल ओके ल Chandra one more if you can I think is the lighting all right Yes, everything all right ल हामीले देखिरहेछौँ यसलाई I think एकचोटि त्यो प्रोजेक्टर अफ गर्न मिल्छ एउटा राम्रो फोटो खिचाउन Off one is the projector. मैले राम्रो प्रोफेसनल क्यामेराम्यानले हैन Projector lay off one. You good now Sandro Yes. Yeah happy Thank you Thank you very much Center me. ठिकै छ ठिकै Thank you. Nimstai, hardik badai cha. Huge congratulations. And once again, I would like to say that this award is provided by UAAA, Union of Asian Alpine Association. As I earlier announced that actually the Dr. Injong Lee and the General Secretary Christian Pai, both of them here. So, our Dhilo Nagari kana, म चाहिँ अध्यक्षज्यू अब निम्सदाईको छोटो एउटा मन्तव्य भएको हुनाले कृपया तपाईहरु चाहिँ यथास्थानमा आफ्नो स्थानमा रहिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु Hello. Hola. Something going here. निम्ताई निर्मल पूजाजी यहाँलाई अब आफ्नो यो अवार्ड र विशेष गरी आफूसँग रहेको अनुभव सहितको एउटा छोटोमा आफ्नो रिमार्क्सको लागि म अनुरोध गर्छु Is it my time to speak? Okay. ल उता जानु परेन ल कति दुःख बहिनीको भयो रे कन्फर्म गर है ल पक्कै यहाँ एकछिन हजुर Again. Okay, yeah, I mean, okay. All right, cool. Thumbs check 1, 2, 3. We good? Can everybody hear me? Yes, we can hear you. Okay, good. Hello and namaste to everyone who are present here today. And of course, we are in this, time of pandemic where we have to, do a celebration in the Zoom and all. It all feels awkward, but here we are. No, first and foremost, I do really appreciate and big thank you for everybody else. And then I think, the award has been presented to me, but as I said, the whole project, Possible 14/7 was the hard work of me and my team and all. Having said that, once again, I feel really honored and privileged to receive this award, and thank you so much. Please, stay safe in this tough time and all.
And having said that, I would love to, I would like to leave this stage. Many thank you. Thank you, Nimsdai. Thank you. Thank you. Once again, huge congratulations. Very proud. We are very proud of you, Nimsdai. Thank you. Thank you. Mingma ji, if you can hear me, of course, we have a big love and respect for you too. It's a great privilege that 11 December in International Mountain Day, as a Mingma ji la pani हामीले पाएका छौं. Mingma ji, as you being a veteran climber, the youngest climber in the world, Guinness record world पनि तपाईले पाइसक्नु भएको छ. विश्वको 14 वटा हिमालहरू 8000 मिटरका अग्ला हिमालहरू सफल आरोहण पश्चात. Now I would like to request the Mingma David, Mingma Gyabu Sherpa for your short remarks. Mingma Gyabu 잠깐 얘기하고 제일 youngest라서 작년에 어디 갔어? Okay. 됐다. And also let me just share all of you. Gyabu Sherpa was the winner of Sherpa of the year 2019, and also the equally he got the same prize. And the provided by now is up over to you. 이제 1호고 올해 2호 받은 한마디 하라고. 예, 얘가 Go ahead, please. Hello, namaste सबैजनालाई. 11 December International Mountain Day का NMA का अध्यक्षज्यू लगायत UIA का अध्यक्षज्यू UIA का प्रतिनिधिज्यू लगायत पर्यटन बोर्डका आचार्यज्यू लगायत सम्पूर्ण विभिन्न टुरिज्ममा विभिन्न क्षेत्रबाट यस जुम कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु. यस पेन्डेमिकको कारणले गर्दाखेरि जुमबाटै भए तापनि इंटरनेशनल माउन्टेन 17औं इंटरनेशनल माउन्टेन डे को सेलिब्रेसनमा छौं र विशेष धन्यवाद दिन चाहन्छु एनएमए UAAA लाई. लास्ट इयर 2019 को शेर्पा अफ द इयर बाट म अवार्डेड हुन पाएको थिएँ. त्यसै गरेर कन्टिन्यू यो एउटा माउन्टेन र माउन्टेनियर्स सँग जोडिएको जुन चाहिँ हामी जस्तो यङ जेनेरेसनलाई एउटा यस्तो खालको अवार्डले चाहिँ एउटा ऊर्जा पैदा गर्छ र माउन्टेन प्रोटेक्सन र माउन्टेनलाई कसरी आगामी दिनमा अझै राम्रोसँग व्यवस्थित गर्न सकिन्छ भन्ने खालको एउटा हामी जस्तो यङ जेनेरेसनको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा छ. त्यसै गरेर आगामी दिनहरुमा पनि एउटा शेर्पा अफ द इयर 19 को एउटा पात्र मात्रै भए तापनि म जस्तो माउन्टेन र माउन्टेनियरमा कन्टिन्यू माउन्टेनसँग रिलेटेड सयौं हामी शेर्पा कम्युनिटीका शेर्पा दाजुभाइ तथा माउन्टेन वर्करहरु हुनुहुन्छ. उहाँहरुको लागि आगामी दिनहरुमा फेरि यस्तो खालको अवार्डले चाहिँ हौसला मिल्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु. लगायत हामी माउन्टेन डे सेलिब्रेसन गरिरहँदाखेरि म केही कुरा माउन्टेनसँगको रिलेटेड कुरा यहाँ सम्पूर्ण टुरिज्मका अग्रजहरु भएको हुनाले म रिमाइन्ड गराउन चाहन्छु. यसै एनएमए अन्तर्गत माउन्टेन रेस्क्युको लगायत एभरेस्टमा विविध फोहोर गार्बेजको कुराहरूलाई हामीले एनएमएबाट अध्यक्षज्यू स्वयं बसेर एउटा नीति निर्माणको एउटा सल्लाह सुझावको रूपले एभरेस्ट चाहिँ 5 वर्षमा एकचोटि सफा गर्ने हैन, प्रत्येक वर्ष नै त्यो एउटा 3000 रुपैयाँ गार्बेज डिपोजिटलाई परिवर्तन गरेर एउटा सर्टेन अमाउन्ट राखेर फोहोर चाहिँ हिमालको फोहोर प्रत्येक वर्ष एउटा अध्यक्षज्यूले नेतृत्व एनएमएबाट एउटा फाइल गर्यो. यो चाहिँ 2021 मैले पूर्ण विश्वास लिएको छु र सम्पूर्ण आरोहण हामीले एउटा कुरा पनि सिकाएको छ. हामीले
जति पनि एभरेस्टको हाइट पनि उचाइ बढेको हामीले रिपोर्टबाट थाहा पाएको छौँ। एभरेस्टको हाइट चाहिँ बढ्दै गर्दाखेरि हामी हिमालमा काम गर्ने मजदुरहरू जुन चाहिँ हामी